gol kali le muti paune dhoka khori gol kali le muti paune dhoka khori अनि आज यो विशेष दिनमा हामी दामका माता जसलाई खेला भएका छौँ प्रभु उहाँले गर्नुभएको योगदानको लागि धन्यवाद दिनको लागि तपाईँको नाम उचाल्नको लागि जे कुरो तरिका हामी गर्न गइराखेका छौँ यी सबैद्वारा तपाईँको महिमा हुन सकेको राज्यले जनताहरूलाई देश निकाला गर्ने अनेकौँ बहानामा डर र धम्की दिन्थे। बाध्यतावश र आर्थिक अभावको कारणले गर्दाखेरि उनका दाजु पूर्व हुँदै दार्जिलिङ पुगेका थिए। जेठो छोरा विदेशिएको केही वर्षपछि नै आमा राजमती प्रधानको देहान्त भयो। परिवारमा ठुलो चोट परेकाले जीवन साह्रै अँध्यारो भयो। प्रभु नारायणले आफ्नो परिवारलाई पनि दार्जिलिङमै आउनु भनी समाचार पठाएकोले गङ्गा प्रसाद 9 वर्षको उमेरमा आफ्नो परिवारसँगै पहाडको रानी दार्जिलिङ 19 मे 1861 दिन पुगे। नेपाल देशको राजनीतिक वातावरण सारा जनताको लागि स्वतन्त्र र सरल थिएन। एकतन्त्री राज्य शासन चलाइरहेका राणा शासनको निरङ्कुश र अत्याचार पचाउन नसकेर रूपनारायण हनुमान ढोकामा द्वारेको जागिरबाट अवकाश लिएर सपरिवार मुङलाङ हानिएका थिए। आमाको छिट्टै निधनले गङ्गा प्रसाद टुरो भए। फलस्वरूप धेरै वर्ष धोको पुग्ने गरेर आमाको माया सँग आमा पाएनन्। 4 जुलाई 1870 अर्थात्
उनको 19 जन्मदिनमा पादरी मेकफेरलेनको स्कुलमा भर्ना भए तर सानी आमाले स्कुल पठाएनन्। दिनरातका कचकच र टोकोसो सहन नसकेर 1 महिनामै उनले स्कुल छोडे। पुस्तकमा एकातिर पन्छाएर उनी फेरि चिया बगानमा चियाको पत्ती टिप्न विवश भए। 3 महिनापछि घरमै पादरी मेकफेरलेन आएर निशुल्क पढाइदिने भएपछि उनी पुनः उत्साहित हुँदै स्कुल जान थालिन्। 9 महिना स्कुल पढेपछि एक दिन कक्षा 1 का शिक्षक अनुपस्थित भएकाले मेकफेरलेनले सो कक्षा पढाउने जिम्मा गङ्गा प्रसादलाई दिए। कक्षाका शिक्षक भोलिपल्ट पर्सिपल्ट गरी 1 महिनासम्म अनुपस्थित भएकाले 9 महिनादेखि उनी नै शिक्षक भए। उनको शैक्षिक योग्यता नभए तापनि उमेर र अनुभवका कारण शिक्षकको गरिमामय पदमा आसीन भए। 4 वर्षसम्म शिक्षकको जागिर खाएका थिए उनले। यसै बिचमा गङ्गा प्रसादले इसाई शिक्षकबाट परमेश्वरको जिउँदो वचन सुने र यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गरे। तर त्यस समयमा क्रिस्चियन हुनु भनेको फलामको चिउरा चपाउनु सरह थियो, बत्तिसमा लिन र दिन मुस्किल थियो। त्यसपछि भागेर अलाहाबाद पुगेर 24 जनवरी 1875 पादरी बिनकुकबाट बत्तिसमा लिए। त्यस बेलासम्म कुनै पनि नेपालीले इसाई धर्म ग्रहण गरेका थिएनन् भन्ने तथ्याङ्क थियो। कारण ग्रहण गर्नेहरूलाई क्रिया गरिन्थ्यो, मरेकै बराबर गरिन्थ्यो, पानी बाहेक घर निकाला र समाजबाट बहिष्कार गरिन्थ्यो। तर उनले यीशु ख्रीष्टको दुःखलाई नै रोजे। ग्रहण बप्तिस्मा र सेवकाईमा लागि परे। त्यसको करिब 1 वर्षपछि उनको सेवकाई विवाह एलिजाबेथ राईसँग भयो र उनीहरूको 2 छोरा र 6 छोरीहरू जन्मे। आफूले पाएको सत्य ख्रीष्टबारे अरूलाई पनि बताउन सुसमाचारको दर्शन झन्झन बहुवृद्धि हुँदै गयो। उनको सेवकाईमा शिक्षक, अनुवादक, लेखक, सम्पादक र पादरीको रूपमा जीवनको अन्त्यसम्म नै सेवा गर्दै रहे। उनको परिवार संयुक्त रूपमा बस्थे। त्यसको पारिवारिक आर्थिक भार उनी बढी उनकै काममा थियो। उनको आफ्नो निजी घर र जमिन केही थिएन। उनको सन्ध्याकालीन जीवनमा धेरै उत्तर चढाव रहेको थियो। सायद उनको अन्तिम सम्पादकले कति हार गुहार विस्तृत सुस्केराहरू थिए होला जो हामी अनुमान लगाउन सक्छौँ। उनका शुभचिन्तक पाठकहरूका चिट्ठीहरू अब कसले पल्टाए होलान्। पत्रिकाले जन्माएका नयाँ लेखकहरू बिचरीमा परे होला। आफ्नो मृत्युपछि आफ्नो धर्मपतिलाई के हुने हो सोबारे प्रधानलाई निकै ठुलो पीर थियो। उनले भन्ने गर्थे, म त प्रभु कहाँ जाँदैछु तर धमालाई के हुने हो थाहा छैन, तिमीले सबैले उनको याद गर्नु है भन्नुहुन्थ्यो अरे। पारिवारिक आर्थिक स्थिति सन्तोषजनक थिएन, आफ्नै घर समेत थिएन। कर्मथलो दार्जिलिङ भए पनि उनको जन्मथलो काठमाडौँमै थियो। त्यो समयका प्रशासनलाई इसाई भएकै कारण काठमाडौँ आएको केही समयमा नै पुनः दार्जिलिङ लखेटिदिए। आफ्नो जन्मथलो अनि मानिसप्रतिको माया र ख्रीष्टको सन्देश अधुरै राखी सपरिवार लखेटिनु पर्दा आफ्नै देशबाट भाग्नु पर्दा प्रधानलाई साह्रै पीडा थियो। उनको स्वार्थ भनेको दार गोर्खालीहरूको निस्वार्थ सेवा थियो। अन्तत पादरी गङ्गा प्रसाद प्रधानको स्वर्गे 28 मार्च 1932 दिन दार्जिलिङमा 81 वर्षको उमेरमा भयो। त्यो समयमा गाडिएका उनी गाडिएको गाडिए भए। अनि आदिकवि भानुभक्त आचार्यको झैँ पादरी गङ्गा प्रसाद प्रधानको मोतीराम भट्टको ठिक समयमा उदय भएन अथवा उनलाई उज्यालोमा ल्याउने कोही व्यक्ति भएन। यसै कारण उनको मृत्यु भएको 43 वर्षसम्म केही खोज खबर भएन। किन भएन? यो एक तितो सत्य इतिहास केलाउनै पर्ने हुन्छ। जे भए तापनि हामीले तिर्न नसकिने ऋण अनि बाढुली लागिरहने सम्झनाहरू छाडेर उनी स्वर्गीय भए। उनको मृत्यु भएको 4 दशकपछि 4 जुलाई 1975 पादरी गङ्गा प्रसाद प्रधानको 124 जन्म जयन्ती दार्जिलिङमा पहिलोपटक मनाइयो। त्यस पछाडि नेपाल र विभिन्न नेपाली भाषीहरूको बिचमा विभिन्न ठाउँहरूमा यदा कदा उहाँको जन्म जयन्ती अथवा जन्म स्मृति सभाहरू मनाइँदै आइराखेको छ र उहाँले गर्नुभएका केही योगदानको विषयमा हामी चर्चा गर्नेछौँ। पहिलो चर्चा छ बाइबल अनुवाद। विश्वमा सबभन्दा बढी बिक्री भएको र सबभन्दा बेसी भाषामा अनुवाद गरिएको पुस्तक बाइबल नै हो। 1981 विलियम केरीले नेपाली भाषामा नयाँ करार अनुवाद गरी श्रीरामपुर मिसनको प्रकाशन गरेको थियो। यो कृति नै नेपाली भाषाको पहिलो प्रकाशित कृति मानिएको छ। विलियम टिन्डेललाई अङ्ग्रेजी बाइबल अनुवादका पिता भने चाहिँ नेपाली बाइबल अनुवादका पिता भनेर पादरी गङ्गा प्रसाद प्रधानलाई मानिएको छ। नेपाली बाइबल अनुवादको योगदानमा
हामी उहाँलाई बिर्सन सक्दैनौ। उनी बाइबलका शिक्षक मण्डलीका पहिलो पंक्तिका अगुवा र प्रवक्ता भएर रहे। अनुवादको काममा मिशनरी पादरी टर्नबुल र किलगोर जस्ता ग्रिक र हिब्रू भाषाविदहरूबाट पनि सहयोग लिएर उनी सन् 1914 अनुवाद गरी किङ जेम्स भर्सनको बिल्कुल हुबाउ अनुवाद 1914 कलकत्ताबाट प्रकाशित भएर आइपुग्यो। यो नै नेपाली बाइबलबाट लाखौँ नेपालीले जीवनको पानी पिए। नेपाली भाषामा गङ्गा पुस्तक प्रदानको यो शीर्ष योगदान बाइबल जस्तो महान ग्रन्थलाई नेपाली भाषामा तर्जुमा गर्नु जस्तो अर्को योगदान अरू हुन सक्दैन। नेपाली बाइबल अनुवाद भएको पनि आज 104 वर्ष पुरा भएको छ। यसैको खुसियालीमा महान प्रभुलाई धन्यवाद भन्दछौँ अनि पादरी गङ्गा पुस्तक प्रदानलाई सम्झिरहेछौँ। नेपाली भाषामा पवित्र धर्मशास्त्र बाइबल अनुवाद गरी प्रकाशन हुनुले आज पनि पादरी गङ्गा पुस्तक हामी बिचमै बोलिरहेछ लागिरहेछ। 20 वर्षको साधना र अथक परिश्रमले उनलाई नेपाली बाइबल अनुवादका साधक महारथी र पिता बनाएको छ। अनुवाद लेखन र प्रकाशनमा उनको योगदान विशिष्ट र पहिलो पङ्क्तिमा नै पर्दछ। त्यसपछि उनले गरेको दोस्रो अथवा नेपाली कृष्ण पत्रकारितामा दिएको योगदान पादरी गङ्गा प्रसाद प्रधानको दोस्रो ठुलो योगदान गोर्खी खबर कागज मासिकको प्रकाशनमा लिन सकिन्छ। प्रधानले स्कटिस मिसन अर्फनेज प्रेसलाई सन् 1901 खरिद गरेर यो प्रेसलाई द गोर्खा प्रेस भनेर नामकरण गरे। उनले यो परिवर्तन आफ्नो जातीय पहिचानको दायरालाई फराकिलो र नेपाली अस्तित्वलाई चम्काउने हेतुले गरेको भन्न सकिन्छ। उनको यो कदम प्रशंसनीय थियो। प्रेस खरिद गर्नु नै प्रधानको दूरदर्शिताको पहल थियो। एउटा महत्त्वपूर्ण बुद्धिमानी साथी साहसिक कदम उनले उठाए। यसले व्यावसायिक रूप पनि लियो। आयस्रोतको साधन र केही व्यक्तिहरूको रोजगारीको थलो पनि भयो। जे होस् नेपाली भाषा साहित्य र पत्रकारिता प्रकाशनमा यो प्रेस र गङ्गा प्रसाद महत्त्वपूर्ण कोशी ढुङ्गा बने। यो 1 जनवरी 1901 गोर्खे खबर कागज प्रकाशन सुरु भएको समाचार प्रदान मासिक पत्रिका जीवन प्रयत्नसम्म प्रकाशन आएको बुझिन्छ। यो पत्रिका नियमित रूपमा उनको आफ्नै स्वामित्वमा रहेको छापाखाना द गोर्खा प्रेसबाट प्रकाशित हुन्थ्यो। 8 पृष्ठमा प्रकाशित गोर्खे खबर कागजको आधा भाग अथवा 4 पृष्ठमा निम्न शीर्षक अन्तर्गत खबरहरू छापिन्थे। स्थानीय देहान्ते र देशान्तरे यी समाचारहरू स्थानीय दार्जिलिङ जिल्ला र पूर्वी पश्चिमी हिमाली क्षेत्र र भारत र भारत बाहिरबाट सङ्कलन गरिएका हुन्थे। समाचार पत्रको मुख पृष्ठ र भित्री मुख पृष्ठमा यो महिनाको पात्रो मण्डली सम्बन्धी सूचना र लेख छापिन्थे। बाँकी अन्तिम 2 पृष्ठहरूमा विभिन्न आकर्षक विज्ञापनका सामग्रीहरू हुन्थे। यसबाहेक पत्रिकामा कविता जीवनी संस्मरण यात्रा वर्णन शिक्षामूलक लेख विधिहरू रचना पनि प्रकाशित हुने गरेको थियो। गङ्गा प्रसाद आफैले पनि विभिन्न कथा गीत लेखहरू पनि लेखेर छाप्थे। हाल 17 अङ्क मदन पुस्तकालय ललितपुर नेपालमा कमलमणि दीक्षितले दर्ता गरेर राख्नु भएको छ। यो पत्रिका नेपाली भाषामा प्रकाशित भए तापनि यसको उद्देश्य चाहिँ इसाई धर्म र आस्थालाई प्रचार गर्नु पनि थियो। यो पत्रिका इसाई सिद्धान्त आस्था र केही मौलिक भाषाकै कारण ओझेल पारिनु हुँदैन भन्ने मेरो व्यक्तिगत चिन्तन छ अनि खरो आक्रोश पनि छ। अब कुरा गरौँ गोर्खा पत्रको। नेपालको जेठो प्रकाशन नभएर एसियाकै जेठो प्रकाशन संस्था बनेको छ गोर्खा पत्र। अखबारी इतिहासको गौरव बनेको गोर्खा पत्र नेपालको पुरातात्विक सम्पदाको रूपमा राष्ट्रिय सम्पत्तिमा बनिसकेको दावी गरिएको छ। तर पादरी गङ्गा प्रसाद प्रधानले सम्पादन तथा प्रकाशन गरेका गोर्खे खबर पत्रिका नेपालको गोर्खा पत्र भन्दा 4-5 महिनाले जेठो छ यो पत्रिका। एकै वर्षमा सुरु भएका पत्रिका भए पनि वर्तमान समयमा अस्तित्व विहीन भएर बस्नु परेको छ। यो विषयमा खण्डन गर्ने विश्लेषण गर्ने र संश्लेषण गर्नु अपरिहार्य छ। हाल गोर्खा पत्र प्रकाशन संस्थान र पब्लिसिङ हाउसको रूपमा अगाडि बढिरहेको देख्दा हामीलाई दुःख लाग्छ कि गोर्खे खबर कहाँ छ भनेर। समय सापेक्ष यसको विकास र प्रगति भइरहेको देख्दा उता गङ्गा प्रसाद प्रधान र उनको पत्रकारिता इतिहासले गर्वमै दुहाइन खोजिएको भान हुन्छ। पादरी गङ्गा प्रसाद प्रधानको पत्रकारिता प्रकाशनको यात्रा वर्तमानको जस्तो सेवा सुविधायुक्त उपकरणहरू थिएनन्। प्रशस्त विश्वासी र मण्डलीहरू थिएनन् तर पनि निरन्तर प्रकाशन गरिरहे। यसरी पत्रकारिताको बीजारोपण ठुलो योगदान दिएका छन् उनले। अर्को छ उनको योगदान पुस्तक लेखन र अनुवादमा योगदान। यसको साथसाथै देशका दार्जिलिङमा हिन्दी भाषाको माध्यमबाट पढाइ हुन्थ्यो। उनले नेपाली भाषामा स्कुलका निम्ति प्राथमिक र केही सहयोगी पुस्तकहरू तयार गरे। उनको भाषा र अनुवाद कार्यमा उस बेलाको दार्जिलिङ चलन चल्तीको भाषा र शब्दहरूको प्रयोग गरी जम्मा 28 पुस्तकहरू अनुवाद र नयाँ पुस्तक लेखे अनि आफ्नै प्रेसबाट छापे।
त्यसैगरी विश्व प्रसिद्ध बाल कथाहरू अनुवाद गरेका छन्। दार्जिलिङ क्षेत्रमा नेपाली पाठ्य पुस्तक लेख्ने पहिलो नेपाली उनी हुन्। मौलिक कथाहरू आत्मकथा र समेत लेख्न सफल भएका छन् र थुप्रै स्कुलका पाठ्यक्रमहरू उनले निर्माण गरेका छन्, नेपाली भाषाका किताबहरू। त्यसपछि अर्को उनको योगदान भनेको सङ्गीत क्षेत्र अथवा उनी लोक गायक रचनाकार थिए। इसाई भएको नाताले उनले थुप्रै इसाई भजनहरू लेखेका छन्, जुन भजनहरू आज पनि मण्डलीहरूमा बडो आदरभाव साथ गाइन्छन्। त्यसैले हामी भन्न सक्छौँ उनी के उनी एउटा गीतकार हुन्। उनले रचेका गीतहरूमध्ये यीशु नै ख्रीष्टको क्रुसैको मरण, यो जग कहिले छैन स्थिर, जय जय मसीकी जय, उभौत हेरो वैकुण्ठ धाम छ, अर्जी प्रभु सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, जस्ता गीतहरू उनका मनपर्ने गीतहरू हुन्। दर्जनौ नेपाली भजन तथा गीतहरू रचेर मण्डलीमा सिकाए। विश्वासीलाई आफ्नै भाषा लयमा आराधना गर्दा सङ्गतिलाई प्रभावशाली बनाउँथे। उनका गीतहरूमा नेपाली जाति र भाषा बोध गराउने शब्दहरू पाइन्थ्यो, जस्तै भादगाउँ, पाटन, कान्तिपुर जस्ता छन्। उनका गीत सङ्गीत धार्मिक या मात्र नभएर जातीय प्रेमले ओतप्रोत छन्। उनले सरल र लोकलयका धार्मिक सङ्गीत क्षेत्रमा योगदान दिएका छन्। वर्तमान नेपाली इसाई सङ्गीतको समृद्धिको रूप नै उनको एउटा देन हुन सक्छ। उनको अर्को एउटा रूपको रूपमा योगदान दिएका छन्। उनले धेरै अङ्ग्रेज मिसनरीहरूलाई नेपाली तत्कालीन गोर्खाली भाषाको शिक्षा पनि दिएका छन्। उनले जस्तै उनले पादरी टर्नबुललाई सिकाएका छन् नेपाली भाषा, अङ्ग्रेजी नेपाली शब्दकोश पनि सङ्ग्रह गरे प्रकाशन गरेका छन्। त्यसै गरी दार्जिलिङको कुना कुनामा प्राइमरी स्कुल स्थापित भए विद्याको प्रचार प्रसार भएको थियो। शिक्षक मात्र नभएर उनी पाठ्यक्रम बी र शिक्षा सेवी पनि भएको देखिन्छ। उनले भाषा शिक्षण र शिक्षा सेवीको रूपमा पनि योगदान दिएका छन्। र उनको अर्को महत्त्वपूर्ण योगदान भनेको उनी एकजना मण्डलीका पास्टर थिए, पादरी थिए। गङ्गा प्रसादले ख्रिस्टको प्रेमलाई साँचो रूपमा आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेका थिए। प्रत्येक कार्यक्रममा सुसमाचार प्रचारको लागि अवसर बनाउँथे। यीशु प्रभुको हृदयलाई आत्मसात गर्दै ख्रिस्टको प्रेमबाट कहिले पछि परेनन्। सुसमाचार प्रचारमा पनि त्यत्तिकै लागि पर्थे। बक्तिसमा दिने युवना जस्तै निडर र सत्यतासँग प्रचार गर्थे। प्रत्येक आइतबार त्यस्ताका गुन्द्री बजार भनिने आजको चौक बजारमा तिनको प्रचार सुन्न मानिसहरूको धुइरो लाग्थ्यो। विश्वासहरू गर्दथे, ग्रहणहरू गर्दथे। त्यसैले उनलाई कुशल प्रचारक मानिन्थ्यो। सरल र प्रभावकारी रूपमा प्रार्थना, सङ्गति, सेवा, बाइबलले शिक्षा पनि दिन सिकाउँथे। त्यस बेलाका दार्जिलिङ क्षेत्रका बाइबलले शिक्षक र मिसनरी जस्तै भएर ठाउँ ठाउँमा गएर सिकाउँथे। आत्मिक तथा बाइबलले ज्ञानमा पोख्त भएकाले गर्दा उनलाई खरसाङमा भएको मण्डली रेखदेख गर्नलाई 1870 र पछि दार्जिलिङको सन्त कोलम्बा मण्डलीमा 1901 अगस्तको दिन अगस्त पहिलो दिनमा उनलाई पूर्ण पादरीको रूपमा 50 वर्षको उमेरमा अभिषेक गरियो। नेपालीहरूबाट पहिलो पादरी अथवा पास्टर भए पनि पादरीको परिपक्व गुण थियो उनमा। पादरी सेवामा तिनी पुलपिटमा उभिएर प्रवचन दिने र मण्डलीको धर्म विधिका कार्य सम्पन्न गर्ने व्यक्ति मात्र नभएर तिनी बडो संवेदनशील प्रकृतिका थिए। विश्वासीको घर दैलोमा पुगे वास्ता र सरोकार राख्न भ्याउँथे उनी। उनले आफ्नो सन्तुलित र सफल परिवारलाई सबैको अघि नमुना बनाएका थिए। उनले मण्डलीको सेवा कार्यलाई असल भण्डारे भएर गरे। उनले असल चेला र अगुवा निर्माण गरे। मण्डलीको जिम्मेवारी प्रतिष्ठित पदभारबाट 20 वर्ष सेवारत रहेर 1921 उनले मण्डलीको सेवाबाट अवकाश ग्रहण गरे। त्यसपछि मण्डलीका संरक्षक र सल्लाहकारमा रहेर सेवा पुर्याइरहे। त्यहाँको सेवकहरूलाई नमुना प्रस्तुत भइरहे। पादरीको अवकाशपछि पुनः पत्रिकाको लागि जीवन अर्पण गरे। महिनौ दिन लगाएर आफ्नो जाति र देशमा परमेश्वरको काम गर्ने भनेर रक्सोल, वीरगञ्ज, हेटौडा, भीमपेली हुँदै काठमाडौँ आउँदा यहाँको सरकारले श्री पाँच पृथ्वीनारायण शाहको पालामा विदेशी मिसनरी लगायत काठमाडौँको इसाई नेवारहरूलाई, उनीहरू अहिले भारतको बेतिया कुहडीमा बसिरहेका छन्, देश निकाला गरे जस्तै इसाई धर्मको प्रचार प्रसार गर्लान् भनेर तुरुन्तै दार्जिलिङमा नै खेदेर पठाए। रुँदै रुँदै फर्कँदा गङ्गा प्रसादको मन सारेर गएको हुनुपर्छ। सायद त्यो बेला नेपालमा सेवा गर्ने मौका पाएका भए नेपाली मण्डलीले उहाँको राज्य विस्तार हुने थियो, देशमा उनको सपना पुरा भइसक्थ्यो होला। बहुआयामिक साधकको व्यक्तित्वको रूपमा उहाँलाई हामी चिन्न सक्छौँ। त्यति बेला भारतमा अङ्ग्रेजहरूले मात्र पादरी भन्ने पदमा अभिषेक पाउँथे, तर नेपाली पहिलो पादरीको रूपमा अभिषेक भए उनी। त्यसै गरी सन् 1916 लन्डन बाइबल सोसाइटीद्वारा उनलाई लाइफ अफ गभर्नर
गवर्नर को सदस्यता दियो नेपाली मा पहिलो पाठ्यपुस्तक लेख्ने बाइबल अनुवाद गर्ने पहिलो पादरी बन्ने पत्रिका सम्पादक प्रकाशक भई नेपाली समाचार पत्र चलाउने उनी नै भए उनले भाषा साहित्य अनुवाद सम्पादक शिक्षा र मण्डलीको पास्टर सेवामा समेत उत्तिकै योगदान दिन सफल छन् त्यसरी पादरी गंगा प्रसाद प्रधानलाई बहुआयामिक क्षेत्रका साधक तथा व्यक्तित्व भन्न भनेर सम्बोधन गर्न सकिन्छ उनको जीवनकालमा विभिन्न क्षेत्रमा रहेर सेवा पुर्याउनुको एकमात्र लक्ष्य भनौँ या मिसनको केन्द्रबिन्दु चाहिँ यीशु नै हुनुहुन्छ मानिसलाई परमेश्वर चिनाउनु उद्देश्य रहेको देखिन्छ शिक्षक प्रचारक लेखक अनुवादक पास्टर र सम्पादक जे भए तापनि आफ्नो नेपाली भाषी र जातिको लागि लक्षित गरेको देखिन्छ साहित्य सङ्गीत र सेवकाईमा परमेश्वरको राज्य विस्तारको महान योगदान पुर्याएका छन् उनले नेपाली क्रिस्चियनको पादरी गंगा प्रसाद प्रधानको योगदानलाई वास्तविक रूपमा कदर गरेका छैनौँ अरूले बनाइदिएको इतिहासमा बाँच्ने मात्र नबनाऊ हामी पनि नयाँ इतिहास लेख्ने लेख्नको लागि लागि परौँ पादरी जीवको सुनौलो इतिहासलाई चम्काउन हामी सबै नेपालीहरूको लागि परौँ भन्ने मेरो विनम्र अनुरोध छ अब हाम्रो पालो के योगदान दिने त नेपाली मण्डलीलाई उहाँको योगदान हाम्रो निम्ति एउटा गार्डन चाहिँ भएको छ उहाँको सम्मान स्वरूप उहाँको जन्म स्मृति सभाहरू मनाउन पाउनु हाम्रो निम्ति गर्वको कुरा हो उहाँको त्यो विविध पक्षको निरन्तर साधना उपासनाप्रति कृतज्ञ छौँ उहाँको नाममा लेखिएका पुस्तक विशाख्त शोधपत्र स्मृति ग्रन्थ मनोग्राफ र विभिन्न चलचित्रहरूले उहाँलाई उज्यालोमा ल्याउने र भविष्यको लागि इतिहास बनाइरहनेछ उहाँको नाममा स्थापना भएका पादरी गंगा प्रसाद प्रतिष्ठान जन्म जयन्ती समारोह जन्म जयन्ती पुरस्कार गुठी लोज नगर पथलाई पादरी गंगा प्रसाद पथ भनेर नामकरण गरिएको कब्रिस्तानको पुनर्निर्माण स्मारक र घिन मण्डललाई मण्डली भवनलाई गंगा प्रसाद प्रधान स्मारक मण्डलीको नामकरण गराए आदि कुराले हामी श्रद्धा गरिरहेका छौँ त्यसै गरी अब उहाँको नाममा स्कुल मिसन पुस्तकालय सङ्ग्रहालय प्रकाशन गीति एल्बम वृत्तचित्र चलचित्र निर्माण गरी उनको परिचय र नेपाली संसारमा त नेपाल सरकार समेत पनि उहाँलाई प्रकाशमा ल्याउनु र पुर्याउनु हाम्रो दायित्व हो पादरीजीको योगदानको विषयमा गोष्ठी सेमिनार तथा सभा आयोजना गर्न थाल्नुपर्छ पादरीजीको जन्म जयन्ती अथवा स्मृति सभा विशिष्ट साहित्यकार पत्रकार तथा यहाँहरू जस्तो प्राज्ञहरूको जमघटसहित सार्वजनिक रूपमा धुमधाम मनाउन जरुरी छ जुलाई 4 तारिकलाई प्रत्येक नेपाली मण्डलीले विभिन्न कार्यक्रम गरौँ उहाँको नाममा विभिन्न पुस्तक पुरस्कार सम्मान छात्रवृत्तिको व्यवस्था गरौँ उनले हामीलाई लगाएको गुण त तिर्न सक्दैनौँ तर उहाँलाई दिनको उज्यालोमा ल्याउने विभिन्न कार्यक्रमहरू त गर्न अवश्य नै सक्छौँ नेपाली भाषामा रामायण उल्था गरेको कारण आज हामी भानुभक्त आचार्यलाई नेपाली भाषाको आदिकवि भनेर चिन्छौँ र प्रत्येक वर्ष भानु जयन्ती मनाउँछौँ र स्कुलहरूमा पनि बिदा दिएको छ तर गंगा प्रसाद जसले सिङ्गो बाइबल नै उल्था गरे नेपाल